छातावडा होइन कि हाँ छातावडा होइन कि प्रदीप जोशी युट्युबर होइन प्रदीप जोशी युट्युबर प्लस मेकानिक माई न्यू ब्लग सो आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट अहिले चाहिँ के हुँदैछ भने म चाहिँ जस्ट बिहान उठेँ अनि आज चाहिँ इक्जाम पनि छैन, आज छुट्टी छ अनि अब मैले चाहिँ के गर्न आँटेको भने आजकल चाहिँ जे होस् कामहरू जे होस् देख्न म कति वर्ष भइसक्यो भने एक दुई वर्ष भइसकेला हामीले त म त बिहानै नउठेर चाहिँ घामै हेर्न नै पाएको छैन क्या। अनि आजकल चाहिँ बिहानै उठ्ने बानी सानी यसो क्रिएट गर्दैछु, हल्का बिहान बिहान उठ्ने अनि वर्कआउटहरू गर्न जाने। सो आज पनि म वर्कआउट गर्न जान्छु, लाइक अलिअलि गएर पुसअप सुसअप गरेर अलिअलि यसो बडीहरू नबनाए पनि अलिकति यसो अलिक केही न केही गरेर चाहिँ म अलिकति पसिना बगाएर मेहनत गर्नु जानु लागेको छु म जिम। सो अब निस्केको वास्तुलाई पनि जान्छ, वास्तुलाई चाहिँ आज घर जाने मन छ त्यही पनि मसँग जान्छ होला एकछिन जिम। जिम गइसके पछाडि सबै कुरा गर्छ, त्योभन्दा अगाडि म वर्कआउटहरूको लागि थोरै पानीहरू पिउँछु। फाइनली जस्ट अहिले चाहिँ म घरबाट पनि निस्केर पनि गाडीमा चढेर पनि सर्टलो बनाएर बजार पनि आइसकेँ, वास्तुलाई पनि आइसक्यो मुक्तहरू। वास्तुलाई चाहिँ जिमसिम केही गर्दैन, म चाहिँ अलिअलि वर्कआउटहरू गर्नुपर्नेछ। अब बाहिरतिर कहिले काहीँ घुम्न गइन्छ नि त, अनि बाहिरतिर घुम्न जाँदाखेरि चाहिँ के हुन्छ भने डिफ्रेन्ट त यस्तो यस्तो डिफ्रेन्ट छुट्टिन्छ अनि यस्तो डिफ्रेन्ट छुट्टिन्छ, अनि हामी चाहिँ पुक्लुक्क पेटहरू केही नमिलेको खालको बडी हुन्छ, उतातिरको त अलिकति फिट हुन्छ अनि हामीलाई पनि फिट चाहिँ हुन मन लाग्यो। त्यही पनि आफूले म त अलरेडी फिट हुन मन लाग्ने खालको मान्छे हो, तर वर्कआउट चाहिँ वर्कआउट अनि राम्रो फुडहरू चाहिँ खान मन नलाग्ने खालको मान्छेहरू हामी चाहिँ खास भन्नुपर्दा होइन। सो अगाडि चाहिँ एउटा वर्कआउट प्लेस, मेरो गाडीमा चाहिँ यल्लो व्हील हालौँ कि भनेर सोचिरहेको थिएँ, अनि यो अटोमा पो यल्लो व्हील छ कि अटो यस्तै हो, यल्लो व्हील त होइन नि, उति यल्लो व्हील त होइन यल्लो व्हील हो नि हो उ त अर्को अटोको पनि हेर्नुपर्छ ए। यो आन्टीले त अटोमै यल्लो व्हील हाल्दैछ, त्यही एसीको ग्यासै सकेको छ, त्यो एसीको ग्यास पनि हाल्नै पर्नेछ मैले, नत्र आजकल चाहिँ के हुन्छ भने फ्यानको मात्र हावा आउनु थालेको छ क्या। अनि के भयो भनेर सोधेको त त्यसमा त ग्यास सकेको छ भनेर भन्दै थियो, अनि त्यो ग्यासहरू पनि भर्नुपर्नेछ। अहिले चाहिँ हाम्रो कति बजिरहेछ भन्ने यहाँ चाहिँ 12 बजे देखाइरहेछ, तर 12 चाहिँ अहिले यो 2 घन्टा अलरेडी ज्यादा छ है, अब 10 बज्नु लागेको छ। 11 बजीसम्म चाहिँ हाम्रो वर्कआउट प्लेस खुल्छ, अनि अब मैले चाहिँ पर्सनल ट्रेनर पनि राख्नु पर्ला जस्तो लागिरहेछ मलाई। सो फाइनली जस्ट अहिले चाहिँ म वर्कआउट गर्ने प्लेसमा पनि आइसकेँ जिम, अब यो खान्छु, यसमा चाहिँ जुस छ प्रिमियम जुस, अब यसलाई चाहिँ म खान्छु। यसमा चाहिँ मैले एउटा जुस हालेको छु, मतलब यसमा चाहिँ इनर्जी दिनेवाला, अनि यो इनर्जी आइसकेपछि चाहिँ म चाहिँ एकदम खुङ्खार हुन्छु, खुङ्खार। यसलाई सबै खानुपर्ने हो, कुन टाइम आउँछ सल्लाह गरेर आउनु, बजार गएर पनि टोटली रेडी भएर पनि आइसकेँ। अनि अब यो बाइकमा चाहिँ के छ भने मेरो टायरहरू चाहिँ एकदमै सकिसकेको छ, यो टायर चेन्ज गर्नुपर्ने अनि अलिअलि चेनहरूमा तेलहरू हाल्नुपर्ने, अनि यसको भित्रको चाहिँ हामीले चाहिँ कस्तो तरिकाले लिएर हिँड्दैछौँ भने हामीले चाहिँ यो सिट खोलेर भित्र बनाउनुको लागि क्या हुन्छ नि, हामी सामान चाहिँ हामी आफै बोकेर हिँड्छौँ, त्यही ग्यारेजबाट लिएर आएको थियौँ हिजो। हामीले कतितिर जानु पऱ्यो भने चाहिँ यो बिग्रिन्छ अनि खोल्योहरू, अनि हामीले बनाउनु पनि सिकिसक्यौँ है त। त्यो सिबिआई भन्ने गएको रहेछ, त्यसलाई चाहिँ अब 2,000-3,000 कति लाग्छ, त्यो फेरि चुना लाग्ने भयो, 1,40,000 चुना लागि नै सक्यो तपाईँहरूलाई। अहिले एकछिन म यसको बिलहरू देखाउँछु, म स्टार्ट चाहिँ भयो अहिले, जाम जाम जाम। हे सो अहिले त्यही भइरहेछ होइन, जस्तो अहिले चाहिँ के भयो भने बाइकहरूमा चाहिँ अलिकति समस्या चाहिँ अब नआइजे भन्दाखेरि चाहिँ समस्याहरू चाहिँ आइरहने म नआउनु आऊ भन्दैछु त्यही पनि आइरहन्छ बाइकमा समस्या मेरो, के गरौँ भएको छ मलाई त अलिकति तनावै छ एउटा साथीभाइहरू। त्यही अहिले चल्नु त चलिरहेको छ, तर कुन बेला स्टार्ट रोकिन्छ अनि फेरि हामीले ट्याक हानेर बनाउनु पर्छ त्यो हामीलाई थाहा छैन, त्यसैले हामीले चाहिँ यो हाम्रो एउटा गन छ, यो बाइक चलाउँदाखेरि चाहिँ हामीले गन चाहिँ बोकेर हिँड्छौँ, किनकि गनले चाहिँ हामीले ठ्याङ हान्ने पटार्ने खोल्ने बनाउने हामीले बनाउनु पनि सिकिसकेका छौँ। लाइक अब त मैले मेकानिकवाला काम गर्नुपर्ने भयो क्या, अब हुन्छ नि प्रदीप जोशी युट्युबर होइन प्रदीप जोशी
युट्युबर प्लस मेकानिक कसैको बाइकहरू समस्या भयो भने मलाई भन्नु, म आफै बाइक बनाइदिन्छु, त्यो पनि सर्भिस क्या रोडमा जहाँ बिग्रिन्छ त्यहाँ भन्नुहोस्। सर्भिस एक नम्बरको सर्भिस दिन्छु म। काठमाडौँबाट सामान चाहिँ मगाइसकेको छु, सो बजार पनि आइसक्यो, एउटा क्याफे छ यहाँ, एउटा राम्रो क्याफे छ है यहाँ। सो अहिलेको दिनको साइडमा यहाँ आएर चाहिँ अहिले एकछिन हामी कफी खानुपर्ने हुन्छ, त्यहाँ चाहिँ बाइक बनाउनु दिने, अनि हामी चाहिँ त्यहाँ एकछिन यसो हेर्ने कि हामी आफै कतैतिर नजाउँ, त्यहीँ बाइक बनाउनु पुरा सिक्ने क्या, पुरा ट्यालेन्ट बन्ने क्या। अहिले चाहिँ म ग्यारेज पनि आइपुगिसकेँ, हाम्रो बाइक चाहिँ छ यहाँ बाइक छ, अनि बाहिर चाहिँ हाम्रो टायरहरू पनि टोटल्ली ल्याइदिइसक्नु भयो भन्नुभयो, अनि यसलाई वास पनि गर्नुपर्ने छ, अनि अलिअलि क्लिन अब ग्यारेजमा आएको अलिअलि क्लिन त गर्नु परि नै हाल्यो होइन। सो त्यही भइरहेको छ अहिले, अब चाहिँ यहाँ मेरो बाइक त बिग्रिरहन्छ नि, अनि म्यानेजमेन्टको जिम्मा चाहिँ यो ग्यारेज लिँदैछु। यहाँ सब्सक्राइब रहेछ अटोमा जस्तो मलाई देखेर मुस्कान दिइरहेको थियो। यति यति कुरा चाहिँ प्रोफिट छ कि म एक्स्ट्रोभर्ट हो क्या, एक नम्बरको त्यो पनि हुन्छ नि, कसैले चाहिँ मसँग बोल्न खोज्दैन भने म त्यो मान्छेलाई गएर बोलाइदिने खालको म एक्स्ट्रोभर्ट हो क्या हुन्छ नि, त्यो इरिटेट गरिदिने होला एक्स्ट्रोभर्ट हो क्या खास भन्नुपर्दाखेरि। अनि कोही सब्सक्राइबर चाहिँ मलाई हेरिरहेको छ भने त्यो मान्छेलाई चाहिँ म अगाडिबाटै थाहा पाउँछु क्या। ओहो आइसक्यो, दुइटै ल्याउनु भयो, नाइस नाइस, एउटा मात्र ल्याएको भयो नि, हुन्छ ठिक छ, दुइटै ल्याउनु भयो, दुइटै हालिदिइहाल्छु। हाम्रो टायर पनि आइसक्यो, काठमाडौँबाट मिहिनेत गरेर मगाउनु भएन दाइ तपाईँले, र दुइटै टायर आइसक्यो, अब झन् बाइक चाहिँ चकाचक हुने भयो। तर अर्को एउटा सामान पनि मगाउनु पर्ने छ हाम्रो सिबिआई कि के भन्छ अरे सिडिआई, त्यो त अब छ मिल्दैन होला, त्यसैले हामीले चाहिँ बसमा हाल्दा लगाइसकेका छौँ। अहिले चाहिँ के छ भने यो डट बाइ राइडमा चाहिँ के छ भने यो चाहिँ नर्मलवाला टायर हो, धेरै टिक्ने तर अलिकति धेरै गोटीहरू कम हुन्छ होइन, त्यसमा चाहिँ अलिक ज्यादा गोटीहरू पनि हुन्छ, अनि ठुलो पनि छ होला सायद त्यो चाहिँ त्यही, अनि अगाडि पछाडि दुइटै चेन्ज गरिदिनु पऱ्यो। मैले सोचिरहेको थिएँ अगाडि चाहिँ यसो गाडी अलिअलि केही टाइम चाहिँ चलाउँ भनेर सोचिरहेको, तर दाइले ल्याइदिइसक्नु भयो भनेपछि म चलाइदिन्छु, केही छैन। उल्टो खोलेको कि अब माथिबाट खोलेको अलिक सास हुन्छ यताबाट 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 मेकानिक त म हो नि त, अब अलिक यो मोटाइ चाहिँ यसको चाहिँ अलिकति थोरै हाइट रहेछ क्या यसको चाहिँ। दाइ चाहिँ कति ग्यारेज खोलेको तपाईँले 20 वर्ष भइसक्यो, तपाईँ आफैले खोल्नु भएको कि, अनि तपाईँको पुर्खौली बिस वर्ष भइसक्यो दाइले आफै, दाइ चाहिँ पहिलेदेखि नै आफै मेकानिक हुनुहुन्थ्यो, अहिले चाहिँ अहिले पनि दाइ पनि बनाउनुहुन्छ, अनि म पनि अब मेकानिक हो, नयाँ मेकानिक हो म, थाहा भइसक्यो अन्त। यहाँ चाहिँ अर्को दाइ चाहिँ हुनुहुन्छ, अर्को नयाँ मेकानिक, जस्ट अहिले चाहिँ मैले यहीँ भनेर छु, अस्तिदेखिको आएर दुईचोटि तिनचोटि जति चाहिँ यहाँ स्टोरहरू पनि भइरहेको छ, अनि हाम्रो बाइकहरूलाई चाहिँ स्पेसल्ली चाहिँ यहाँ राख्छ है, यहाँ राखेर चाहिँ हाम्रो स्पेसल्ली बाइकहरू चाहिँ फ्यानको हावा खाएर चियापानको पनि व्यवस्था अहिले गर्न लगाउँछौँ हामी, चिया खाने, अनि अर्को पुट्टाहरू त मार्नै पऱ्यो होइन। यो पनि सँगै ल्याएको हो, मतलब मेरो टायर भन्दा अलिक सानो जस्तो लाग्यो, न पनि यो पनि डटको टायरै हो, प्रायः यतातिर चाहिँ टायरहरू पाउँदैन क्या, अनि नपाए पछाडि के गर्नुपर्छ, काठमाडौँदेखिको डाइरेक्ट मगाउनु पर्छ है, अनि त्यसको लागि चाहिँ गाह्रो हुन्छ, अनि यहाँ पनि टायर रहेछ, ल यसमा त डट टायरै टायर रहेछ भित्र त, थाहै छैन मलाई, यो चाहिँ मोटर हेर्नु होला सायद यो लाम कि त्यो लाम भन्ने कुरा म त कन्फ्युज भयो, त्यो नदेख्नु पर्थ्यो मैले होइन, देखिहालेँ अब के गरौँ, तर हाम्रो लागि अहिले के छ भने हामीले अहिले एकछिन लाउँदा पनि हुन्छ, त्यही पनि अब चाहिँ हाम्रो के हुन्छ भने सिनेमेटिक हुन्छ, एकछिन सिनेमेटिक पनि हाम्रो देखाइदिउँ, बनाएको टायर चेन्ज गरेको कुनै टाइम आन्दोलन पर्यो भने यसलाई यही टायर चाहिँ बाल्नुपर्छ, सो होइन त पुरा आन्दोलन हुनु अरे क्या, अनि अगाडि लगेर चाहिँ रोडमा लगेर चाहिँ यही टायर बाल्ने क्या, मेरो टायर बाल्छु म, मेरो टायर कहाँ छ, मेरो टायर यहाँ छ, मेरो टायर नेक्स्ट टाइम चाहिँ अर्को मगाउँछु, बिचमा चाहिँ जुन यहाँ ल्याइरहेछ नि अब यो होइन, यो लाउँदिनँ म, अर्को मगाउनु लगाएर चाहिँ अर्को लगाउँछु, अनि फेरि लास्टमा चाहिँ अनि फेरि लगाउँछु, बिचमा अलिकति ग्याबिङ गर्नु पऱ्यो नि त, एकैचोटि सबै कुरा लामो समयसम्म गऱ्यो भने मजा आउँदैन, मजा लिने खालको मान्छे हामी, त्यो पनि भयङ्करवाला मजा, यत्रो टायर हाल्ने पैसा चाहिँ तिमीसँग कहाँबाट आउँछ भनेर मान्छेहरू सोध्छ, यो प्रोमो कोड युज गरेर कमेन्टमा पिन गरेकोतिरबाट गयो भने चाहिँ आइहाल्छ। हाम्रो चिया पनि आइसक्यो, अब चियासिया खाएर गीतको तालमा गीत सुनिरहेको छौँ हामी यहाँ, अनि काम भइरहेको छ अब जस्तो यत्तिकै, मजा चाहिँ आइरहेको छ साँच्चीकै पनि, गर्मी चाहिँ साँच्चीकै एक्सट्रिम लेभलको, तर भित्र चाहिँ अलिक रहेनछ है, डेन्जर यो गर्मी होइन त, यो खास भन्नुपर्दाखेरि यो मेरो मेहनतको पसिना होइन, मेरो यो गर्मीको पसिना हो।
फाइनली जस्ट हाम्रो चाहिँ कामहरु पनि सक्यो, नया टायर पनि हालिसके, दामी यस्तो दामी देखिरा छ नया टायरमा, तर यो भन्दा पनि अझै दामी हुनको लागि चाहिँ नया टायर मगाउनु पर्छ। तर मैले जुन पहिले हालेको थिएँ त्यो पुरानो भएको टायर हुन्छ नि हो, त्यो चाहिँ जस्ट नया हालेको होइन, त्यो पनि यो पनि यस्तो राम्रो देखिरहेको छ कि मलाई मजा आयो, सेटिस्फ्याक्सन भयो। अब डट बाइकमा चाहिँ के हुन्छ भने नयाँ टायर अनि प्लस अर्को नयाँ चाहिँ नयाँ सामानहरू, नयाँमा चाहिँ एउटा स्टिकर अनि एउटा टायर हाल्दा चाहिँ एउटा खुसी हुन्छ नि, त्यो खुसी चाहिँ म भइरहेको छु। त्यो खुसी चाहिँ अब अरू मान्छेहरूलाई अलिक कमै थाहा हुन्छ होइन, त्यही माथि अब तपाईँहरूले पनि थाहा पाउनुहुन्छ यदि किन्नुभयो भने। खुट्टा पनि यसरी हालेर चलाउनु पर्ने भएको छ किनकि तल चप्पलमा यस्तो पानीले पोलिरहेको छ मेरो। कट्टु लगाएर आएको, कट्टु त पुरै पोल्यो यार, के गर्नु होला त, केही गर्नुको लागि अर्को कट्टु छैन मसँग, ठिक छ यतिकै अब जिन्दगी यतिकै म चलाउँछु साथीभाइहरू। फाइनली जस्ट मैले घर पनि ल्याइसकेँ, अब टायर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो चकाचक टायर देखिरहेको छ, अब त्यसको टायर त फेर्न पर्दैन, यसको चाहिँ 4 वर्षको लागि टिक्छ जस्तो लाग्छ मलाई। यो बाइकमा चाहिँ अहिलेसम्म टायरहरू पनि एकचोटि मात्र फेरि होला सायद, मलाई एकचोटि या दुईचोटि कति 4 वर्ष जति भइसक्यो किनेको थियो, त्यस्तै नै भइरहेछ। यसमा चाहिँ मैले 20 टायर फेरिसकेँ, मलाई वाला फिल भइरहेको छ होइन, 10 जसभन्दा त ज्यादै फेरिसकेँ यसमा, अगाडि पछाडि मिलाएर है, अगाडि त्यस्तो छ अनि पछाडिको यही हेरौँ, पछाडिको मजा आइरहेको छ। के छ हो छातावटा होइन कि, हाँ छातावटा होइन कि, बब्बाले देखिरहेको छ, साउन्डिङ त छुट्टै छ, तर एउटा सानो सामान फेर्न बाँकी छ, त्यो काठमाडौँबाट हाल्न लागिसक्यो, धेरै महँगो पनि छैन त्यसलाई, 3,350 रुपियाँ चाहिँ रहेछ, त्यो मैले हाल्न लागिसकेँ उधारोमा। अब जीवन सुधार्ने हो मैले, त्यो पैसा नतिरेर म भाग्छु। भागेर पनि म मेरो आफ्नो रुममा आइसकेँ, रुममा आइसकेर मैले के गर्नु पऱ्यो भन्दाखेरि मैले सुत्नु पऱ्यो किनकि भोलि बिहानै उठ्न पऱ्यो, किनकि भोलि बिहान उठ्नको लागि आज छिटै सुत्नुपर्छ। सो मेरो सुत्ने टाइम पनि भयो, तपाईँलाई के कस्तो लाग्यो आफ्नो हाम्रो प्रतिक्रिया दिनुहोला। थ्याङ्क्स फर वाचिङ, लास्टसम्म आउनुभएको छ भने म लास्टमा आएको छु भनेर लामो लामो कमेन्ट गर्नुहोला, नत्र त्यो भिकमङ्गुवाहरू छ नि त्यो जुन को अरे त्यो एले एलाई बिले बिलाई लाइन पनि गइहाल्यो, त्यो हुन्छ नि मलाई चाहिँ सपोर्ट गरिदिनु होला भनेर चाहिँ कमेन्टहरू भर्नेको सङ्ख्या चाहिँ ज्यादै भइरहेछ अहिले, म देख्छु हरेक कुराहरूमा चाहिँ के देख्छु हुन्छ, 10 चाहिँ राम्रो कमेन्ट भयो भने 50 चाहिँ कस्तो कमेन्ट हुन्छ नि, म पनि म जस्तो गरिबको त कसैले भिडियो हेरेन, तपाईँले हेरिदिनु भन्नेवाला चाहिँ चलिरहेको हुन्छ होइन तिनीहरूको भिडियोहरूमा। अब सब्सक्राइबहरू तिनीहरूको बढ्ने चाहिँ होइन, त्यो बढ्यो भनेर ठुल्ठुलो कुरा गरेर हुन्छ होइन, सो त्यस्तो गरेर स्क्याम चलिरहेको छ सायद होइन, तपाईँहरू पनि एकचोटि हेरेर मजा लिनुहोला तिनीहरूलाई है। सो अनि आजको ब्लग चाहिँ त्यतिर व्यवस्था गरिदिन्छु म। Thanks for watching. Next vlog, I'm going to love. Bye, guys.